नमस्ते, मेरो नाम चाहिँ बिमला घलान हो। वनीकरण चाहिँ मलाई किन गर्नुपर्छ जस्तो लाग्छ भने, पहिलो कुरा त अब कुकुरहरूले धेरै दुःख पाउँछ है। अब एउटैको दसवटा जन्मिन्छ नि, कसैको त पन्ध्रवटा नि जन्मिन्छ, अनि खाना पुग्दैन। अब बल्ल बल्ल कुकुर हुन्छ दसवटा, अनि खाना दिने एउटादेखि दुईवटा घर हुन्छ, अनि उनीहरूलाई त खाना पुग्दैन। अनि खाना खोज्नु जाँदाखेरि अनि पशुप्रति अनि क्रुल्टी, तातो पानी खनाउने होइन, अब अनि उनीहरूलाई अत्याचार गर्ने कुराहरू, अनि यो सबैको सल्युसन चाहिँ उनीहरूको जनसङ्ख्या नबढ्नुको लागि चाहिँ अनि वन्ध्याकरण नै एउटा सही बाटो हो भन्ने कुरा चाहिँ मलाई लाग्या भएर अनि मैले चाहिँ यो वन्ध्याकरणको काम चाहिँ गरेको। बाटोमा खाना खुवाउँदै जाँदाखेरि चाहिँ एउटा केटी कुकुर चाहिँ बिरामी रहेछ होइन, उसको चाहिँ ट्युमर रहेछ। अनि त्यो ट्युमर उपचार कहाँ हुन्छ भनेर अनि मैले जति पनि हुन्छ नि अब त्यो त्यो हेरेर अनि सबै ठाउँमा मैले रिक्वेस्टहरू गरेँ, म्याजिकको पेजमा कुरा गरेँ, उहाँहरूले पनि धेरै राम्रोसँग रिप्लाई गर्नुभयो। अनि मलाई जिन्दगीमा पहिलोचोटि यस्तो लाग्यो कि मेरो सबै मनको भावना चाहिँ उहाँले बुझ्नुभयो जस्तो लाग्यो कि, किनकि हाम्रो लामो समय कुरा भयो नि त, एउटा कुरा गऱ्यो सक्यो भएन। उहाँले निकै के अरे राम्रो सपोर्टहरू गर्नुभयो अनि मैले पनि आफ्नो दुःखहरू व्यक्त गरेँ। अनि त्यही कुकुरको सिलसिलामा अनि मैले के अरे अपरेसनको कुरा राखेँ, रिक्वेस्ट राखेँ होइन। अनि मलाई चाहिँ मलाई के मन पऱ्यो भन्दा, किन मेरो पहिलोचोटिको अनुभव हो होइन, अनि कुकुर जस्तो दिनमा आठवटा लगेर अपरेसन गर्नु हुँदो रहेछ, अनि लग्नु भएपछि अनि जुन गाडीमा लग्नुभयो अनि मैले कुकुरहरू उहाँलाई बुझाएपछि उहाँले फेरि फर्काएर ल्याउनु भएपछि मलाई नै फोन गरेर जुन एरियाको कुकुर छ अनि त्यही एरियामा छोड्नु हुँदो रहेछ। अनि त्यसो गरेपछि किनकि मलाई कुकुरहरू हराउने धेरै टेन्सन हुन्थ्यो, तर उहाँहरूको यो जुन दिनुभएको सुविधा चाहिँ मलाई असाध्यै मन पऱ्यो कि, कुकुरहरू हराइ नदिने, जहाँको कुकुर छ त्यहीँ लगेर छोड्ने यो नियमहरू चाहिँ मलाई अझ धेरै मेरो मन छोयो। अनि मैले त्यस्तो गर्दा गर्दा अनि होइन अब हरेक महिना मैले रिक्वेस्ट गरेँ, अपरेसन गर्दै गर्दा अहिले मैले लगभग 50 भन्दा पनि बढीको चाहिँ मैले अपरेसन गरेको छु। अनि मलाई एकदम म हृदयदेखि धन्यवाद है यो त्यो संस्थालाई, यो म्याजिकबाट धेरै मलाई सहायता गर्नुभएको छ। त्यो पनि कुकुरको लागि यस्तो पनि सुविधा रहेछ, यतिसम्म उहाँहरूले गर्नुभएको रहेछ भन्ने कुरामा चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि थ्याङ्क यू म्याजिक मार्बल फाउन्डेसन, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।